नमस्ते। आज तपाईहरुलाई एउटा प्रेस भेला के को लागि बोलाएको भन्दाखेरि दुई तीनवटा पोइन्ट छ। प्रथम त हिजो अलिकति तपाईहरुलाई माफ माग्न चाहन्छु किनभने 6:30 बजे मैले अनाउन्स गर्छु भनेको थिएँ, तर हाम्रो जुन चाहिँ काम गर्दै गरेको म्याकबुक क्र्याश भयो, त्यसकारण 1 घण्टाको अलिकति डिले। तपाईहरुलाई म माफी माग्न चाहन्छु। अनि के भन्न चाहन्छु भन्दा आज जुन चाहिँ यो 4टा नाम हामीले दिएको थियौं, हामीले कोलेट गर्दाखेरि टोटल क्याल्कुलेट गर्दाखेरि हाम्रो फेसबुक पेजमा 2000 एउटा जस्तो सजेसन्सहरु आइसकेको छ। तर अन्य तपाईहरुकै फेसबुक पेजहरुमा, सोशल मिडिया पेजेसहरुमा पनि त्यहाँ पनि भोटिङ गरेको छ। अनि त्यो टोटल गर्दाखेरि हामीले 20,000 समान चाहिँ हामीले भोट कलेक्ट गरेछ। तर म के भन्नु चाहन्छु, त्यतिबेला मैले स्पष्ट भनेको थिएँ, तर हाम्रो जनसाधारणले बुझेन। यो भोटिङ चाहिँ अन्य फेसबुक पोर्टलमा गर्यो भने चाहिँ त्यो भोटिङ चाहिँ हामीले काउन्ट गर्दैन, किनभने त्यो चाहिँ अफिसियल अजय एडवर्ड्स पेज, अजय एडवर्ड्सको आर्काइभ्स छ, त्यो आर्काइभ्स पनि हैन, अजय एडवर्ड्सको पर्सनल पेज त्यो पनि हैन। तर अजय एडवर्ड्सको त्यो ब्लू टिक मार्क भएको पेजमा तपाईहरुले गएर भोट गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ हामी काउन्ट गर्छ। त त्यो भन्दा म धन्यवाद दिन चाहन्छु जनसाधारण साइलेन्ट मेजोरिटी, जहाँ चाहिँ हाम्रो यो नयाँ पार्टीको आस्था छ हैन। उहाँहरूले यति मेजोरिटीमा हैन 20,000 लगभग भोट गर्नु भनेको यो कम रकम हैन। सबैजनाकोमा इन्टरनेट हुँदैन, सबैजनाको हैन, तर पनि व्हाट्सएप मेसेजेस पनि हजार एउटा मैले पाइसकेको छु। फोन 3 ताल क्र्याश भएछ त्यो एक जग्गामा, किन ब्याट्री यति छिटो टुट्दो रहेछ। व्हाट्सएप मेसेज आएकै, सो त्यो चार्जरमै घरमै चार्जरमै राखेर हामीले त्यो एकैचोटि क्याल्कुलेट गर्छ। अनि म भन्नु के चाहन्छु भन्दा यो एकदमै ट्रान्सपेरेन्ट हुन्छ। म स्वयं मलाई मन परेको त्यो 4 शब्दमध्ये 4 पार्टीको नाम मध्ये मलाई एउटा चाहिँ मन परिरहेछ, तर जनताले जे चुज गर्छ म त्यसमै मेरो सहमति पनि छ। अनि यो भन्दा पनि हामीले धेरै सजेसन्सहरु पाएको छ कि गोर्खा शब्द चाहिँ हुनुपर्छ भनेर। अब यो हामीले 4टा शब्द चाहिँ हामीले जनतालाई मागेर हामीले 122 एउटा सजेसनबाट हामीले के नचेन्ज गर्यो त्यो चाहिँ जनतामाझ हामीले प्लेस गरेको। तर जुन चाहिँ हाम्रो अहिले सजेसन आउँदैछ 122 त हैन, 1000 एउटा पार्टीको नामको सजेसन्स आउँदैछ। अनि त्यसमा चाहिँ गोर्खा जनशक्ति, गोर्खा जन भनेर चाहिँ हाम्रो वेल विशर्सहरूले कमेन्ट गरेर फोन मार्फत। सो हामी यो एकदमै यो गम्भीर प्रकारले हामीले पार्टीको नाम अनाउन्स गर्दाखेरि यो जुन चाहिँ उद्देश्य छ, वी विल टेक इट इन्टु कन्सिडरेसन, किनभने हाम्रो इच्छा हैन, हाम्रो अजय समूहको इच्छा हैन, यो जनताको साइलेन्ट मेजोरिटीको इच्छा अनुसार यो पार्टीको नाम हुन्छ हैन। नम्बर 3 चाहिँ हैन, म के भन्नु चाहन्छु भन्दाखेरि यो 25 तारिक जो मिरिकमा मैले यो अनाउन्स गर्दैछु, त्यति बेला चाहिँ पार्टीको स्थापना दिवस हुँदैन। त्यति बेला चाहिँ हाम्रो फ्ल्याग हैन, अनि हाम्रो पार्टीको नाम चाहिँ यसको चाहिँ हामी आज 7-8 दिनमा हैन, त्यसको कुन चाहिँ जनताले छान्यो भनेर चाहिँ त्यो दिन हामीले सार्वजनिक गरेर पार्टीको फ्ल्याग पनि त्यही दिन हामीले यो नाम र यो फ्ल्यागमा आजदेखि यो पार्टीको बनिन्छ भनेर। अनि त्यसको लगातार हप्ता 10 दिनमा चाहिँ हामीले पार्टीको स्थापना एउटा अफिसियली हामीले गर्छ भनेर हामीले एउटा तय गरेको छ। धन्यवाद जतिजनाले कमेन्ट्स गर्नुभयो, जतिजनाले सुझावहरू दिनुभयो हैन। अनि आउँदो दिनमा अझै 7-8 दिन छ, तपाईहरुले यसको स्प्रेड द वर्ड, किनभने यो हाम्रो मात्रै पार्टी हैन, यो तपाईहरुको पार्टी हो। यो मैले मात्रै यो जुन चाहिँ चेन्ज अनि नयाँ युग भन्दैछ म अनि मेरो टिमले मात्रै सक्दैन, तर सबै हामी जनता मिलेर हैन, जुन चाहिँ 35 सालमा हामी पर्ख्यौ हैन, जातीय मुद्दा टुङ्गा लाग्छ कि भनेर के पनि भएन, जातीय मुद्दा पनि अगाडि बढेन, व्यक्तिको मुद्दा पनि अगाडि बढेन। सो यो पालि एउटा मौका छ जहाँ चाहिँ जनसाधारण साइलेन्ट मेजोरिटीले चाहिँ अब गभर्नेन्समा आउने एउटा मौका। हजुर सुन्नुहोस् न, तपाईले भर्खरै मात्र 4वटा नाम मध्ये मलाई मन परेको एउटा नाम
हजुर। त्यो नाम चाहिँ के हुन्छ? हजुर त्यो नाम म भन्नु किन चाहदिनँ भन्दाखेरि मेरो जतिजना जनसमर्थकहरू छ, मेरो भाइहरू छ, दाजुले मन पराएको यसमै भोटिङ गर्छु भनेर भन्यो भने त्यो अलिकति मिल्दैन जस्तो लाग्यो। खुलासा हजुर, मलाई जुन चाहिँ मन परेको, मैले यो नाम मन परेको हो मलाई चाहिँ भित्रबाट भन्दाखेरि चाहिँ मेरो समर्थकहरूले चाहिँ त्यसमै हाल्छ नि त। सो इट विल नट बिकम त्यो फेयर हुँदैन नि त। सो त्यसकारण मैले यो नाम चाहिँ अहिले गुप्तै राखेर लास्ट डेमा प्रार्थनै गर्दैछु कि मैले चुज गरेको नाम चाहिँ जितोस् भनेर। तर यो जनताको माझमा फ्याँकेको छु। सो जनताले डिसाइड गर्छ। सुन्नुहोस्, यो 4वटा नाम तपाईँले सार्वजनिक गरिसक्नु भएको छ। यो 4वटा नाम मध्ये कुनै एउटा त हुने तय भइहाल्यो। 100% झन्डा त हुँदैछ। एउटा कुरो, यो जो यो पार्टीको घोषणा नभए तापनि तपाईँले यो पहाडको अनि गोर्खाको यो मुद्दाहरू विषयले त सोच्नु भएको छ होला नि। यो कुन कुन मुद्दा चाहिँ तपाईँले यो नयाँ पार्टीमा, तपाईँको पार्टीमा समावेश गर्ने सोच्नु भएको छ, तयारी गर्नु भएको छ? यसमा चाहिँ त्यही भनेको, मेरो जब बुद्धि खोलेको थियो 1986 को एजिटेसनमा, मेरो अब सानै बालकाइदेखि म अलिक बुद्धि हुँदा 15-16 वर्ष हुँदाखेरि 1986 को एजिटेसन, अनि त्यहाँदेखि यता 35 साल भयो नि। अनि 35 सालमा जातीय मुद्दा पनि अगाडि बढेन हैन। गोर्खाल्यान्ड 6 सेड्युल भन्दै 21 वर्ष गयो। त्यहाँदेखि फेरि गोर्खाल्यान्ड भन्दाखेरि आज 35 वर्ष गयो। अब पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर चाहिँ अझै 15 वर्ष चाहिँ हाम्रो युवाहरूको नजाओस्। सो हामी जातीय मुद्दामा हामी एकदमै इमान्दारपूर्वक, यति साह्रो इमान्दारपूर्वक अब के गर्नु सक्छु मैले यति पनि तय गरेको छु। अनि कति सार्वजनिक बनाएको छु कि जब हामीले यो एउटा एकताको प्लेटफर्म बनिन्छ, जब हामी, किनभने जातीय मुद्दा भनेको एकै पार्टीको होइन, हामी सबैजनाको मुद्दा, तपाईँहरूको म, मेरो म। सो यो प्लेटफर्म रेडी हुँदाखेरि म फन्डिङ पनि 1 लाख रुपियाँ, जबसम्म म यहाँ सास हुन्छ 1 लाख रुपियाँ पर मन्थ यसको फन्डिङ गर्छु। इमान्दारपूर्वक एउटा मेरो हो नि त नि, द्याट आई एम कमिटेड टु अ कज फर सेपरेट स्टेट, आई एम कमिटेड टु अ कज फर गोर्खाल्यान्ड भन्ने मेरो सिन्सियरिटी मैले देखाउनुको लागि मेरो तर्फबाट 1 लाख रुपिस दिन्छु। अनि यसमा हामी क्रिएटिभ प्रकारले पुरानो जस्तो 35 साल अगाडि जस्तो काम नगरेर हैन, त्यति बेला त चे गुवारा, फिडेल क्यास्ट्रो, सुभाष घिसिङज्यू त्यति बेला अर्कै प्रकारले गर्नु पर्थ्यो। तर 35 सालमा हामीले सिकेर एउटा नयाँ क्रिएटिभ प्रोसेस चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ। त्यो जातीय मुद्दा भयो। तर यो पार्टीले जातीय मुद्दा मात्रैमा सीमित राख्दैन अरू अन्य पार्टीहरू जस्तो, किनभने अन्य पार्टीको जातीय मुद्दा मात्रै, अरू के पनि छैन। कतिजनाले चाहिँ फेरि डेभलपमेन्टको कुरा जातीय मुद्दामा चाहिँ बोल्दिनँ भन्ने समान भनेको छ। गोर्खाल्यान्डको नाम मेरोबाट निक्लिँदैन। तर हाम्रो चाहिँ त्यो हुनु सक्दैन, किनभने जातीय मुद्दा भनेको यो सबैजनाको ढुकढुकी हो। सेपरेट स्टेट भनेको हाम्रो भिजन हो। सो हाम्रो के हो भन्दाखेरि हाम्रो यो यसमा इमान्दारपूर्वक जातीय मुद्दा, तर सँगसँगै यो 35 साल जुन चाहिँ हामीलाई अनि युवाहरू अनि साइलेन्ट मेजोरिटीले लागेको व्यक्तिको मुद्दा चाहिँ यो 35 सालमा अनदेखा गर्यो। अनि व्यक्तिको मुद्दा जुन चाहिँ हेल्थ केयर, एजुकेसन कुरा बुझ्नु भएन, बेरोजगारको लाइभलीहुड इस्युज, दिज आर इम्पोर्टेन्ट व्यक्तिको मुद्दा। अनि त्यसकारण मान्छेहरू आजको दिनमा साइलेन्ट मेजोरिटीहरूले पोलिटिकल प्रोसेस र पोलिटिकल पार्टिज र पोलिटिसियन्सहरूसँग, मलाई पनि आफैलाई एउटा पोलिटिकल राजनेता भन्नु मलाई लाज लाग्छ। किनभने हाम्रो यो जुन चाहिँ पोलिटिकल फिल्ड नै नि यति साह्रो मान्छेले घिनाइ गर्नु थालिसकेको छ। सो हामी पनि आएर होइन, पोलिटिकल इज अ नोबल प्रोफेसन, इट्स अ नोबल करियर होइन, तर मोरल, इट इज अ मोरल करियर पनि, त्यो चाहिँ बिर्सिनु हुँदैन होइन। रिस्पोन्सिबिलिटी पाउँछ जनताको, आज हामीले पाइरहेको छ विश्वास, तर त्यो विश्वासघात चाहिँ गर्नु हुँदैन नि त, मोरल रिस्पोन्सिबिलिटी। सो यो पार्टीले के बोक्छ भन्दा जातीय मुद्दा इमान्दारपूर्वक, मैले भने नि एज सिटिजन अफ दार्जिलिङ होइन, 1 लाख रुपिस टिल द रेस्ट अफ माई लाइफ आई विल गिभ। यो मेरो पार्टीलाई दिन्छु भनेको होइन, यो जुन चाहिँ हाम्रो एकताको फोरम बनाउँछ त्यसलाई भनेको। अनि यता साइड हाम्रो जुन चाहिँ व्यक्तिको मुद्दा छ होइन। 35 साल अगाडि मलाई थाहा थियो, म सानो भए कल खोल्दाखेरि दार्जिलिङ सहरमा पानी त आउँथ्यो नि त नि। 35 साल अगाडि कालिम्पोङमा आउँथ्यो, मिरिकमा आउँथ्यो। तर 35 सालमा कलमा पानी आउनु पनि बन्द भएको
नेताजीहरूले चाहिँ जातीय उत्थान गर्छ, जातिको मुक्ति, राष्ट्रिय गोर्खाको राष्ट्रिय मुक्तिलाई उते दिने चाहिँ आजको दिनमा कमन पिपल साइलेन्ट मेजोरिटीको चाहिँ विश्वास एकदमै टुटिसकेको छ। सो यो नयाँ ऊर्जा अनि नयाँ विश्वास अनि यो जुन चाहिँ हाम्रो मुद्दा छ गोर्खाल्यान्ड मागी खाने भाँडा सबको मुखमा भन्नु हुँदैन। गोर्खाल्यान्डको लागि कतिजनाले आफ्नो जीवन दिएको छ, उमेर दिएको छ, आमा दिएको छ, बाउ दिएको छ, छोरा दिएको छ, यसलाई हामीले नकार गर्नु हुँदैन, पाप लाग्छ हैन। अनि हाम्रो जीवनकालमा यो भएन भने हाम्रो नेक्स्ट जेनेरेसनलाई हामीले चट्टी दिँदाखेरि चाहिँ मागी खाने भाँडा चाहिँ चट्टी नदिउँ हैन। एउटा पवित्र हाम्रो जुन चाहिँ पवित्र नै हो यो हाम्रो जुन चाहिँ मुद्दा छ नि सेपरेट स्टेट, के मागेको हामीले पोलिटिकल रिस्पेक्ट मागेको। इन्डियामा जुन चाहिँ मुम्बईमा चेन्नईमा जे हुँदैछ आजको दिनमा हाम्रो छैन, यही त मागेको। एउटा कुरो जो तपाईँले जातीय मुद्दाको कुरा गर्नुभयो, अब यो जातीय मुद्दालाई धेरै नेता अनि धेरै पार्टीले आफ्नो आफ्नो शब्द दिएका छन्, जस्तै गोर्खाल्यान्ड, गोर्खास्तान, सेपरेट स्टेट। यो तपाईँको पार्टीले यसलाई चाहिँ कुन नाम? होइन, हेर्नुहोस्, मैले यो प्रिभियसली पनि मैले भनेको थिएँ, गोर्खाल्यान्ड जुन चाहिँ नाम छ यसमा पनि हामी बसेर यसमा बहस गरौँ। 35 साल अगाडि उच्चारण भएको नाम आजको दिन ठिक हो कि होइन, तर जनताले गोर्खाल्यान्डै हो हाम्रो, अरू नामकरण हुनु हुँदैन भने म त के हो, म त जनताको एउटा भोइस मात्रै त हो। जनताले जे भन्छ भोलिको दिन, आज मैले भन्दैछु नि जनशक्ति पार्टी, जनताले भन्दैछ होइन त्यहाँ गोर्खा जनशक्ति हुनुपर्छ भने त म को हो कि जनताको भविष्य, जनताको आकाङ्क्षासँग खेलवाड गर्ने होइन। गोर्खाल्यान्ड नै हो भने आई एक्सेप्ट गोर्खाल्यान्डै होइन, तर यसमा पनि एउटा बयस, एउटा हेल्दी डिस्कसन चाहिँ हाम्रो नेतृत्वगणले गर्ने समय आएको छ जस्तो लाग्यो। 35 साल अगाडि जे ढाँचा चेन्ज गरेन भने हामीले के पनि सिकेन नि। 35 साल अगाडि स्ट्राइक गर्थ्यो होइन, बिल्डिङहरू जलाउँथ्यो, पुलिसहरूको सँग लडाइँ झगडा गर्थ्यो, पोस्टर लाउँथ्यो। आजको दिनमा 35 सालमा त्यही ढाँचामा गऱ्यो भने त हामीले केही सिकेको छैन। भाइ एउटा कुरो, यो जो अहिले दिल्लीमा वार्ता भइरहेको छ पिपिएसलाई, यो तपाईँको पार्टीले यो पिपिएसको वार्तालाई कस्तो नजर हेर्छ? हामी त पिपिएसको लागि त हामी त पहिलादेखि नै सपोर्ट गरेको थियो। हाम्रो क्षेत्रमा नेसनल लेभलमा हाम्रो चर्चा हुनु थाल्यो भने त यो त एउटा राम्रो कुरा हो। मैले पहिला जिएनएफ परिवारमा हुँदाखेरि मैले यो सपोर्ट गरेको थिएँ। पर्मानेन्ट सल्युसन पनि सपोर्ट हामी गर्छौँ। एउटै मात्र मेरो के छ भन्दाखेरि म दिल्ली जाँदाखेरि के भनेको थिएँ, कलेक्टिभ लिडरसिप भनेको थिएँ। म त्यसकै लागि गएको नि त नि, सबैजनालाई एबिजिएलको एसपी शर्मासँग भेट भएको, महेन्द्र दाजुसँग पनि हामीले यो गर्ने, एबिजिएलको भाइदेखि लिएर सबैजना होम मिनिस्टर त जानु पर्दैन नि, तर राजु विष्टको लेभलमा हामीले एउटा चर्चा गरेर त्यहाँबाट निचोड लगेर 3 जना चाहिँ हामीले होम मिनिस्टरलाई भेटाउनु पाएको भए हुन्थ्यो नि त। आज आरटिआई गर्नु पर्दैछ, त्यहाँभित्र के कुरा भयो भनेर, तर हाम्रो त त्यो सोचाइ थिएन नि त। जे कुरा हुन्छ त्यहाँ जनताले पनि त्यसको एउटा जान्नु, सबै चिज नभन्नु सक्ला, तर एउटा सत्य त बोल्नु पर्यो नि त। कि आफ्नै पार्टीको अस्तित्व बचाउनुको लागि भोलि नै राम्रो हुन्छ, पर्सि नै राम्रो हुन्छ। अब राम्रो हुँदैछै, ममता ब्यानर्जी दिल्ली गएर भेट्दैछ, हाम्रो यस्तो झुट्टा चाहिँ भन्नु चाहिँ अब राजनेताहरूले बन्द गर्नुपर्छ। यसकै लागि मैले देखेँ मनोज बोगटीले जुन चाहिँ आरटिआई गरेर देखाउनु भयो, त्यसमा स्पष्ट छ नि त नि कि हामीलाई चाहिँ अन्धकारमै राख्ने। यो चाहिँ यसमा चाहिँ म यसको खिलाफ छु होइन। अनि मलाई चाहिँ लाग्छ यो ट्राइपार्टाइट मिटिङ चाहिँ होइन प्यारोहरूलाई मात्रै एक उत्यो गरेर एउटा पार्टी मिटिङ, एउटा भेटघाटको एउटा घरेलु चर्चा भन्दाखेरि चाहिँ यो जातीय मुद्दा बोकेको उत्योहरूमा चाहिँ हामीले अलिकति टक चाहिँ एक्सप्यान्ड गर्नुपर्छ अरू स्टेक होल्डर्स लिएर, यो मेरो चाहना छ। सुन्नुहोस् न, अहिले यो जिटिए चुनावको कुरा चलिरहेको छ, हुन अब त्यो डिक्लेयर भएको छैन, घोषणा भएको छैन, तर पनि यो चर्चामा छ। यो तपाईँको पार्टीले यो जिटिए चुनावमा अंशग्रहण गर्छ कि गर्दैन? हेर्नु, जिटिए चुनावको घोषणा भएको छैन, डेट भएको छैन होइन। म्युनिसिपालिटीको त हुनै हो, किनभने बङ्गालभरि
म्युनिसिपालिटी चुनाव हुँदैछ। हामी म्युनिसिपालिटीको त अब यो अप्रिलमा मेमा हुने एउटा सम्भावना छ। माने त्यो त हुन्छै हुन्छ, किनभने त्यो एउटा कन्स्टिट्युसनल बडी हो। त्यो 6 महिना सरकारले टपअप राखेर त्यो चलाउनु सक्दैन, असम्भव हो। सो त्यसको त चुनाव हुन्छ, हामी त्यसको लागि हामी प्रिपेयर गर्दैछौँ। कालिम्पोङ, खरसाङ, मिरिक अनि दार्जिलिङमा, त्यस कारण म मिरिक पनि जाँदैछु। म्युनिसिपालिटीमा यो नयाँ पार्टीले सहभागी हुन्छ। पञ्चायतको चुनाव भयो भने सहभागी हुन्छ। जिटिए त ठुलो कुरा हो। जिटिएको घोषणा गऱ्यो भने त जिटिए त लड्ने होइन। अनि मलाई के भित्रबाट के हृदयमा के लाग्छ भन्दाखेरि, जिएनएलएफमा हुँदाखेरि मैले दार्जिलिङ क्षेत्र राम्ररी हेर्नु पाएँ। 3-4 वर्ष हामीले गाउँ गाउँ गयो, सेवा गर्नु पायो, जग्गा जग्गा जानु पायो। 2टा इलेक्सन 3टा इलेक्सन हामीले हाम्रो नेतृत्वमा जित्नु पायो। सो 45 एउटा जिटिएको सभासदको एरियामा 22 एउटा जुन चाहिँ दार्जिलिङ क्षेत्र पर्छ, हामीले काम गरेको छौँ, जनताले पनि बुझेको छ। सो उहाँहरूले हामीलाई एउटा राम्रो म्यान्डेट दिन्छ भनेर यो नयाँ पार्टीलाई मेरो आशा छ। कालिम्पोङ पनि एकदमै राम्रो हुँदैछ। कालिम्पोङमा 13 एउटा सभासदको जग्गामा हाम्रो 9 एउटा जग्गामा त कमिटी बस्यो। अब मिरिक र खरसाङ बाँकी रहेको छ। सो हामीलाई लाग्छौँ कि हामी यसमा सक्षम हुन्छ। म्युनिसिपालिटीमै होस्, पञ्चायतमा होस्, जिटिएमा होस्, अनि हामीले सेवाको काम बढाएर लान्छौँ। तपाईँलाई मेरो अन्तिम क्वेसन, यो तपाईँले पार्टीको त्यो एक प्रकारले घोषणा नै भनौँ, यो झन्डा देखाउने र पार्टीको नाम सार्वजनिक गर्ने एक प्रकारले त्यसलाई घोषणा नै भनौँ। तपाईँले मिरिक नै किन चयन गर्नुभयो? तपाईँ दार्जिलिङको भन्दा हजुर, किनभने मलाई चाहिँ लाग्छ दार्जिलिङको यो पहाडको पोलिटिक्स होइन, दार्जिलिङ सेन्ट्रिक ज्यादा भएको जस्तो लाग्छ। कालिम्पोङको मेरो भाइहरूलाई, त्यहाँको दिदी आमाहरूलाई सधैँ लाग्छ कि हामी दार्जिलिङको पोलिटिक्सबाट अलिकति वञ्चित, कि दार्जिलिङको नेताहरू आएर चाहिँ कालिम्पोङमा यस्तो हस्तक्षेप गर्छ भने। त्यस कारण कालिम्पोङमा पनि हामीले इभेन्ट्सहरू राखिरहेको छ, काम गराए पनि भइरहेछ। पार्टीको अरू ठुलो कार्यक्रमहरू कालिम्पोङबाट पनि गर्छ। अनि मिरिकमा चाहिँ घोषणा, किनभने मिरिकलाई पनि त्यस्तै खाले फिलिङ छ नि त नि, हामी दार्जिलिङ पहाडको। सो यो हामी सबैलाई इन्क्लुड गर्नुपर्छ मिरिकलाई। इनफ्याक्ट हामीले एउटा म चाहिँ होइन, हाम्रो पार्टीको जग्गा जग्गा तपाईँहरू छक्कै पर्नुहुन्छ, जुन चाहिँ खालि व्यक्तिहरू हामीसँग जोड्दैछ, यो चाहिँ सरप्राइज हुन्छ। नाम लुकाएर, नाम त के हो, कामसँग मतलब छ नि जनतालाई। नाम त भइहाल्छ, तर जुन चाहिँ व्यक्तिहरू हामीसँग जोडिँदैछ होइन, तपाईँहरूले यो स्थापना दिवसमा चाल पाउनुहुन्छ। तर म स्वयं चाहिँ लप्चु पेसोकबाट क्लोज टी गार्डन हो, त्यहाँ लथालिङै छ। अनि त्यहाँको बुढापाकाहरूलाई एउटा मेडिकल क्याम्प गरेर, त्यहाँ पूजा गरेर, के गरेर सेवामा हामी थाल्छौँ। कालिम्पोङमा त्यस्तै सोच्दैछौँ, अनाथ आश्रम के या दार्जिलिङमा, खरसाङमा, कालिम्पोङमा हामी जनताको सेवा गरेर अगाडि बढ्ने। यतिसम्म म तपाईँलाई भन्नु चाहन्छु, किनभने यो सार्वजनिक झन्डा पनि होइन, झन्डा पनि हामीले 100 झन्डा प्रिन्ट गरेर होइन बजारमा टाङ्नु भन्दाखेरि 100 झन्डाको पैसा चाहिँ गरिबको 1 महिनाको दबाई किनिदिनु सक्यो भने त्यसमा हामी खुसी मान्छौँ। सो झन्डा पनि यति सिम्पल बनाउँदैछौँ कि तपाईँहरू गएर सिलगढीमा प्रिन्ट गर्नु पर्दैन, पार्टीले त्यसमा गर्नु पर्दैन। घर घरमै सेतो कपडा होस् कि के निलो कपडा होस्, घरमै स्टेन्सल हामी बाँडिदिन्छौँ। घर घरमै बनाउनु सक्ने जनताको पार्टी हो। जनताले पनि यसमा सहभागी हुको अनि भएको, अनि एउटा पार्टिसिपेसन गरेको, नामकरणदेखि लिएर, झन्डादेखि लिएर, अनि भोलिको दिनमा क्यान्डिडेटहरू लिएर पनि जनताको हाम्रो यो पार्टिसिपेसन गर्यो भने अति नै दार्जिलिङको नयाँ पोलिटिकल युग पक्कै सुरु हुन्छ जस्तो लाग्छ।